राष्ट्रपतिमा सहयोग माग्दै देउबा सहित काङ्ग्रेसका नेताहरूको दलबल बालोटारमा के निस्केला निष्कर्ष र को बन्ला राष्ट्रपति यसबारे सम्पूर्ण जानकारी भिडियोमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका शीर्ष नेताहरूसँग भने राष्ट्रपति अरू दललाई दिन ओलीजी मान्नुहुन्न भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। राष्ट्रपतिमा एमालेलाई सहयोग नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माधव कुमार नेपाल र उपेन्द्र यादवले गरे आज यस्तो आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउबाबीच बालोटारमा गोप्य भेट वार्ता, राष्ट्रपति निर्वाचन र सत्ता सहकार्यबारे यति ठुलो छलफल। मेडिकल माफियाको रूपमा परिचित दुर्गा परसाई राजा फर्काउने अभियानमा सक्रिय भएपछि एमाले कारवाहीको प्रक्रिया अगाडि बढायो। भर्खरै दुर्गा परसाईले गरे एमाले पार्टी छोडेको यति ठुलो घोषणा। चिनिया पक्षको संलग्नता भएका कुनै पनि आयोजनाको बिजुली नकिन्ने भारतको यति ठुलो संकेत। बर्खामा अरबको बिजुली खेर जाने सम्भावना, बङ्गलादेश निर्यात गर्न दिन पनि आनाकानी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिको चुनावपछि अग्रगमन पक्षघरको ध्रुवीकरण हुने र सत्ता गठबन्धनको भविष्य राष्ट्रपतिको निर्वाचनसम्म मात्रै हो भन्दै आज माधव कुमार नेपालले गरे यस्तो कुरा सार्वजनिक। एमालेबाट राष्ट्रपतिको उम्मेद्वार को बन्छ ओली बाहेक कसैलाई थाहा छैन। आफूले चाहेको पात्रलाई नै राष्ट्रपतिमा अघि सार्न प्रधानमन्त्रीसँग उनी एक्लै निरन्तर छलफलमा। राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहले दलहरूसँग सहकार्य गर्ने भनेर गरेको प्रस्तावबारे भर्खरै मुख खोले भने गणतन्त्रले जनताको जीवनमा सुधार आउन सकेको छैन भन्दै कमल थापाले गरे यस्तो घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो प्रश्न, 240 वर्ष देश तपाईँहरूले चलाएर कहाँ पुर्याउनु भयो भन्दै आज एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजालाई दिए यस्तो सन्देश। दार्चुला र धारचुला बजार जोड्ने झोलुङ्गे पुल छेउको भारतीय तटबन्ध संरचना निर्माणमा नेपाली पक्षले जनायो आपत्ति। भारतले पेलेको पेले, नेपालले पत्र लेखेको लेखै, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। र भारतमा बिग्रिँदै नेपालीहरूको छवि, पन्जाबमा मालिकलाई बेहोस बनाएर लाखौं रुपियाँ चोरी गरेर 3 जना पक्राउ परे, अब हेर्नुहोस् पुरा। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। र यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शक बिनाहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शक बिनाहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 240 वर्षसम्म देश चलाएर कहाँ पुर्याउनु भयो भन्दै प्रश्न गरेका छन्। र विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै ओलीले ज्ञानेन्द्र शाहले आफ्नो वरिपरि 2-4 जना मानिस देख्ने बित्तिकै पुरानै झल्को आउने गरेको र बोल्ने गरेको उनले बताएका छन्। र ज्ञानेन्द्रजी आफै अलमलमा हुनुहुन्छ, उहाँलाई अझै पनि पुरानै झल्को आइरहेको छ ओलीले भनेका छन् भने त्यो झझल्काले 2-4 जना मान्छे अगाडि देखियो भने जोस आउँछ उनले भनेका छन्। र 15 वर्ष अगाडिसम्म 240 वर्षसम्म उहाँहरूले नै चलाएको होइन र भन्दै उनले प्रश्न समेत गरेका छन्। के बनाउनु भएको थियो, देशलाई कहाँ पुर्याउनु भएको थियो, 15 वर्षमा देशलाई मिलाउनु पर्ने होला, 250 वर्ष त खाएको छैन होला नि भन्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। र पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको शुभकामना दिँदै सहकारीको प्रस्ताव राखेको सन्दर्भमा पत्रकारले सोधेको प्रश्नमा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने कोसँग केसँग सहकार्य भन्दै उनले प्रश्न समेत गरेका थिए। र ज्ञानेन्द्रजी राजनीतिमा हिँडिरहनु भएको छ, अस्ति दियो बाल्नुभयो क्यारे, मेचीमा गएर भएकै छ त भन्दै उनले यस्तो बताएका हुन्। र राजालाई सहभागी गराएर कार्यक्रम गर्ने नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा परसालाई कारवाही गर्नुहुन्न भन्ने पत्रकारको प्रश्नमा ओलीले भने कारवाहीको तपाईँहरूलाई पनि चिन्ता हो र भन्दै उनले यस्तो बताएका थिए।
र अध्यक्ष केपी शर्मा ओलीले पूर्वराजासँग कुनै पनि सहकार्य हुन नसक्ने बताएका छन् भने पूर्वराजा ज्ञानेन्द्र शाहले प्रेस वक्तव्य जारी गर्दै देशको अघोगति आफूले हेरेर मौन बसिरहन नसक्ने भन्दै राजनीतिक दलहरू र राज संस्था बीच सहकार्यको खाँचो रहेको औल्याएका थिए। दर्शक बनी सेकेन्डरी अर्को समाचार तर्फ लागौं। राजनीतिक दलहरूलाई राष्ट्रपतिको निर्वाचनले व्यस्त बनाइदिएको छ भने नेकपा एमाले नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र नेकपा एस र जसपालाई व्यस्त बनाइदिएको हो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोही विषयलाई लिएर सर्वदलीय बैठक पनि बोलाउने तयारी गरेका छन् भने राजनीतिक दलहरूबीच यति बेला अबको राष्ट्रपति कस्तो हुनुपर्ने सेरोमोनियल कि कार्यकारी भन्ने बहस भन्दा पनि कुन पार्टीको हुने भन्ने बारेमा चर्चा र परिचर्चा मात्र होइन एकले अर्कोलाई बन्न दिने नदिने खेल सुरु भएको हो र त्यसक्रममा नेकपा एस पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले पालै पालो बालोटार पुगेर प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेका छन् र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बालोटार पुगेका थिए र अध्यक्ष माधव कुमार नेपालले झन्डै एक घण्टा भेटवार्ता गरेपछि त्यहाँबाट निस्केको बालोटार स्रोतले जनाएको छ र त्यसअघि अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनको भविष्य यो सत्ताभित्र टुङ्गो लाग्ने दावी समेत गरेका थिए भने पार्टी निकट अन्जिरा सोभीको स्थानीय कमिटी बैठक उद्घाटन समारोहमा गठबन्धनमा संविधान विरोधी र पक्षपातीहरू एकै ठाउँमा रहेको भन्दै अध्यक्ष माधव कुमार नेपालले त्यस्तो गडजोड लामो समय टिक्न नसक्ने बताएका थिए र त्यसै गरी जसपा अध्यक्ष उपेन्द्र यादवले पनि अहिलेको सत्ता गठबन्धन अस्थायी रहेको भन्दै आएका छन् भने प्रचण्डसँग भेटघाट गरेपछि नेपाल र यादवले राष्ट्रपतिमा एमालेलाई सहयोग नगर्न आग्रह समेत गरेको बुझिएको छ। दर्शक बनी सेकेन्डरी अर्को समाचार तर्फ लागौं। भारतीय पक्षले नेपालबाट थप विद्युत खरिद गर्न आनाकानी गरेको छ भने चिनिया पक्षको संलग्नता रहेका जलविद्युत आयोजनाका बिजुली किन्न यसअघि नै आनाकानी गर्दै आएको उसले यसपटकको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकमा पनि कुनै पनि ठोस प्रतिबद्धता जनाएनन् र विद्युत उत्पादन प्रसारण र व्यापारका लागि नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठक सम्पन्न भएको हो भने बैठकमा नेपालको तर्फबाट ऊर्जा सचिव दिनेश खिमिरे र भारतको तर्फबाट विद्युत मन्त्रालयका सचिव आलोक कुमार नेतृत्वको टोली सहभागी भएका थिए र बैठकमा भारतीय पक्षले नेपाली पक्षबाट उठाएका अधिकांश मुद्दामा आफूहरू सकारात्मक रहेको र छलफल गरेर जानकारी दिने भन्दै प्रतिबद्धता जनाएको थियो भने नेपालको तर्फबाट सहभागी एक सदस्य नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने बैठक कोसेढुङ्गा साबित भएको जिकिर गरे पनि सहमति भएको कुराहरू सार्वजनिक गर्न सकेका छैनन् र आउँदो वर्षमा 1100-1200 मेगावाट विद्युत बढी हुने अनुमान समेत गरिएको छ भने भारतीय पक्षले ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइनबाट 452 मेगावाटसम्म बिजुली खरिद गर्ने प्रतिबद्धता जनाउँदै आएकोमा उक्त नाकाको आयात निर्यात क्षमता 600 मेगावाटबाट 800 बनाउने सहमति भएको छ। दर्शक बनी सेकेन्डरी अर्को समाचार तर्फ लागौं। दार्चुला र धारचुला बजार जोड्ने झोलुङ्गे पुल छेउको भारतीय तटबन्ध संरचना निर्माणमा नेपाली पक्षले आपत्ति जनाएको छ भने इन्जिनियरिङ सिद्धान्त र मापदण्ड विपरीत संरचना निर्माण भइरहेको भन्दै महाकाली नदी नियन्त्रण आयोजनाले मौखिक र लिखित रूपमा यसबारे जानकारी गराएको छ। भारत तर्फको झोलुङ्गे पुल छेउमा पुलको एम्बुटमेन्ट 8 मिटर अगाडि तटबन्धको संरचना निर्माण गरेकोमा नेपाली प्राविधिकले सरोकार देखाएका छन् भने पुलको एम्बुटमेन्ट भनेको आफैमा सुरक्षा संरचना हो र भारत तर्फको तटबन्ध निर्माणले पुलको एम्बुटमेन्ट सबै ढाकिँदैछ भने महाकाली नदी नियन्त्रण आयोजना प्रमुख मनोहर कुमार शाहले बताउनु भएको छ र पुल छेउको अपस्टिममा तटबन्धको कर्व आकारको संरचना बनाएपछि नदीको भाव नेपालतर्फ फर्किने जोखिम बढेको प्राविधिकहरूको भनाइरहेको छ र भारतीय पक्षबाट पुल छेउको अपस्टिममा डाउन स्ट्रिम दुवैतर्फ काउन्टर फोर्ड रिटेनिङ पर्खालको संरचना बनाउँदा नदीको बहाव साग्रो हुने बहाव नेपालतर्फ फर्किने र जोखिम बढाउने भन्दै यसबारे आयोजनाले लिखित प्रतिवेदन नै तयार गरेको छ र महाकालीमा तटबन्ध निर्माणबारे स्थलगत निरीक्षण गरी टुङ्गो लगाउन धेरै पहिलेदेखि आफूले केन्द्रीय स्तरमा प्राविधिक टोली पठाउन माग गरेको प्रज्ञ दीर्घराज उपाध्यायले बताउनु भएको छ भने तटबन्ध निर्माणमा देखिएको पछिल्लो समस्या र प्राविधिक पाटोबारे मन्त्रालय र विभाग स्तरमा पनि जानकारी गराइने उहाँको भनाइ समेत रहेको छ
दर्शक बनी सेग्री अर्को समाचार तर्फ लागौ। कञ्चनपुरको पुनर्वास नगरपालिका चार कारगिल डाँडामा भारतबाट फर्किरहेका तीनजना नेपाली पक्राउ परेका छन् र कारगिल डाँडा स्थित सशस्त्र प्रहरीको अग्र पोस्टले उनीहरूको साथबाट 15,28,000 भारतीय रुपैयाँ सहित गहनबद गरेको थियो भने उनीहरू भारतमा चोरी गरेर पुनर्वासको खुल्ला नाकाबाट नेपाल भित्रिन खोजिरहेका थिए र शङ्का लागेर सशस्त्र प्रहरीले चेकजाँच गर्दा कैलालीको गोदावरी नगरपालिका 8 का 29 वर्षीय अमर भुल र 29 वर्षीय खडक भुल र डडेलधुराको आलिताल गाउँपालिका 4 का 24 वर्षीय वीरेन्द्र सार्कीको साथमा चोरीको पैसा र गरगहना भेटिएको थियो र सशस्त्र प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको छ भने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक भरतराज गिरीका अनुसार भारत स्थित पन्जाबको फतेहगढमा आफू काम गर्ने ठाउँमा ती नेपाली नागरिकले चोरी गरेका थिए र आलितलका 24 वर्षीय वीरेन्द्रको आयोजनामा चोरी भएको खोलेको उनले बताएका छन् भने उनी 1 वर्ष अघि काम गर्न भारतको पन्जाब गएका थिए र उनका मालिकको स्कुल पनि थियो भने पन्जाबमा वीरेन्द्र चौकीदारको काम गर्दथे भने 1 सप्ताह पहिले उनले पन्जाबमा योजनाबद्ध रूपमा मालिकलाई बेहोस गरेर चोरी गरेका हुन् र चोरीमा सघाउन वीरेन्द्रले केही महिना अघि मात्रै कामका लागि गोदावरीका अमर र खड्गलाई पनि बोलाएको खुलेको छ र अन्य 2 जनालाई वीरेन्द्रले केही महिना अघि बोलाएका रहेछन् भने मालिकलाई बेहोस बनाएर चोरी गरेको भनेर पन्जाब प्रहरीमा पीडितले जारी दिएका छन् भने प्रहरी निरीक्षक गिरीले भने भारतीय प्रहरीसँग समन्वय गरेर अनुसन्धान भइरहेको